नमस्ते, गुड मर्निङ अनि सेवा र सबैजनामा। सो आज चाहिँ मौसम एकदमै राम्रो, घमाइलो भइरहेको छ है। सो यो मेरो सानो बारीमा म भित्र पसेको थिएँ, आज चाहिँ सब्जी के खानु भनेर। आमाले चाहिँ यहाँनिर साग लगाउनु भएको रहेछ, तर साग चाहिँ तपाईँको कुखुराले ठुँगेर सबै नै सत्यानाश गरिदिनु भएको रहेछ है। सो इस्कुस पनि ससानो भर्खर चिचिला लाग्दैछ, अलिकति ढिलो भयो, तर हिउँदमा चाहिँ यसले काम दिन्छ होला। अनि यो सानो खालको टमाटर हेर्नुहोस् है, यहाँ मजाको भएको छ हो। जसलाई अमिलो मनपर्छ, तपाईँ दामी अमिलोको अमिलो मन पराउनेको लागि चाहिँ यहाँ हेर्नुहोस्, यस्तो खालको टमाटर चाहिँ हामीले पहिला गुलियो हुन्छ नि त्यो पाकेपछि चाहिँ त्यसै खाने गर्थ्यो है। सो यहाँ हेर्नुहोस् पुरा फलेको रहेछ मेरो सानो बारीमा टमाटर चाहिँ। यहाँनिर चाहिँ हरियो भर्खर फल्न सुरु गरेको छ। अनि सबैभन्दा स्पेसल कुरो चाहिँ के हो भने, यो टमाटर यो फर्सीको फुल, यसलाई चाहिँ तपाईँले यदि तपाईँहरू माछा मन पराउनुहुन्छ तर ननभेज खानुहुन्न भने चाहिँ यसलाई पनि बेसनमा हालेर माछा बनाउन सकिन्छ। र म चाहिँ टिप्न आएको चाहिँ यो हो। यो चाहिँ फर्सीको गट्टा, अब यसलाई चाहिँ टिपेर किनामासँग बनाउने। यो चाहिँ अलिक ठुलो रहेछ कि, सो यो टिप्छु म सानो। हेर्नुहोस् है, यो चाहिँ टिप्ने। अनि आजको दिउँसोको भोजनमा चाहिँ यसले मलाई सहायता गर्छ। सो इस्कुस भर्खर स्टार्ट भयो, अस्ति एकपल्ट टिपेर एक छाक खायौँ। अनि यहाँनिर काँक्राको बोट पनि छ तपाईँको, तर काँक्रा चाहिँ अब सबै नै सक्यो। ओके, सो आजको यो सानो दृश्य तपाईँहरूलाई मेरो कोठे बारीको देखाउँदै अब भने म तपाईँहरूबाट बिदा लिन चाहन्छु। र घर वरिपरि ससाना जग्गामा पनि के हाल्ने चाहिँ प्रयास गर्नुहोस्, तपाईँहरूले रोप्ने प्रयास गर्नुहोस् ल। त सबैलाई गुड बाई, हेभ अ नाइस डे अनि टेक केयर।